पाए त एउटा हुन्छ नि खोइ फेरि गीत गाउने अब एउटा कुनै लोकदेरी गाउँ न तिमी आउँछौ कि अर्के बेगरो ढाका टोपी मैलो जुने मान्छे कोही छैन झुम्पका झुम्पका झुम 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 झुम्पका झुम्पका झुम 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 पिपलकोटमा पर्खौला आइना मैले पर्खौला आइना मैले पर्खौला झुम्पका झुम्पका झुम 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 झुम्पका झुम्पका झुम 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 धम्पका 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 धम धम्पका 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 धम झुम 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 त्यो हैन के भैँसीवाले गाना फिक्तो भैँसी पालेर अह हैन गर्नु गर्यो बलराम भैँसी पालेर खाटी दुधमा पानी हालेर सुडोबा टर्रा टर्रा तान्दैछन् अझै त हुक्का चिलिमले खोइ त बाबा उहाँहरूलाई लकम भनेको